माया तिमी मेरो माया तिमी। सो गाइस देख्नु सक्नुहुन्छ यहाँ चाहिँ गाडी टिप्पर पल्टिसकेको रहेछ होइन। यो टिप्पर पल्टाइ रहेछ यहाँनिर रहेछ कसरी पल्टाइ रहेछ। त्यही भएर चाहिँ बाटो जाम थियो, बाटो चाहिँ खुलिसक्यो। पछाडि गाडी छन्, अगाडि ज्याकेट भलक हो यो। सो हे गाइस दिस इज विकी एन्ड वेलकम ब्याक टु माई च्यानल विकी विकास ब्लग है। अनि आज चाहिँ म कहाँ जानु लाग्छु भने आज पनि म फेरि बुटो जानु लाग्यो। सो अहिले चाहिँ म कहाँ छु भने मैले चाहिँ अहिले चाहिँ यहाँदेखि माथि गाउँको नाम के थाहा छैन। सो म त्यहीसम्म जाँदैछु अनि म चाहिँ मेरो साथीसँग चाहिँ ज्याकेट लिन आउने भनेर माथितिर जानु लाग्छु, त्यसको घरतिर होइन। त्यसको घर कहाँनिर मलाई एक्चुअली थाहै छैन। मेरो साथी चोरलाई भेटिसक्यो है। के छ मेरो हालखबर दोस्त? एकदम के छ हालखबर? अहिले चाहिँ म कहाँ छु भने अहिले चाहिँ मेरो साथी जमानको घर आएको छु म चाहिँ होइन। भित्र गएको त्यसले चाहिँ कति भने 1 मिनटमा मैले के छ ड्रेस कपडा लगाएर आउँछु बाहिर भनेको छ। सो म चाहिँ हेर्छु 1 मिनटमा त्यो आइपुग्छ कि नै बाहिर है। अनि यो चाहिँ हाम्रो जमन दोस्तको घर, त्यो भित्र जुत्ता लाउनु गएको 36-38 यस्तो टाइम भएको थियो। 1 मिनट आउँछु भने आउँछ कि आउँदैन है। 1 बजे हेर कति टाइमको। ओहो खै क्रिकेटर के लगेर गएछ ब्याट? यार मैले यस्तो मेरो गाउँबाट आयो यो के खतरा खेल्छ क्रिकेट मैसँग खेल्छ भन्दामा भन्छु ठिक हाल्छन्, आफू बसेर पनि हाल्छन्। मैले केही गर्नु जान्दैन, ब्याट त पकाउँदैन। सो गाइस अहिले चाहिँ हाम्रो के छ भने अहिले चाहिँ कति बज्यो भने चाहिँ बिहानको 11:46 भइसक्यो। अनि हाम्रो गाडी चाहिँ आउन लाग्छ है। हेमन्तपुर आइपुग्यो अरे। सो गाडी आउँछ, म चाहिँ अब भिडियो बनाउनु पर्छ। रङ्गशाला गाइस दिस इज रङ्गशाला। गाइस म चाहिँ अहिले कहाँ छु भने म चाहिँ अहिले हाम्रो गाउँ हाम्रै ठाउँमा दुरास लाम भने हामी बुटो जान लाम। त्यसो दाइ तपाईँले आज कति ढिला गर्नुभयो क्या? 11 बजेर गरेर नम्बर ढिला हान्नुभयो तपाईँले। अरू भनिदिनुहोस् त, भिडियो हेर्नु आएको नि भोला बरु दामी गइरहन् युट्युबमा के रे टाइमै मिल्दैन कि त्यही भएर हेर्नै भ्याएन कि गाह्रो छ। सो गाइस अहिले चाहिँ हामी कहाँ लाम भने सुमन दाई चाहिँ बोल्नु अरे लजाउनु भएको अरे आज। लास्टै लाग्यो। आज खाना खानुभयो कि नै त? हिजो राति 12 बजी आउनु भएको त्यही भएर सधैँ लाग्दा यसलाई 12 बजी आउनु हिजो नि नाइट थियो हाम्रो। नाइट गाडी नाइट भाले गाडी हो सधैँ नाइट हो, रात्रि गाडी राजमा दाई से आई टु माई ब्लग हेलो गर्नु त यता हेरेर त गर्नुपर्छ। भला घाल्नु पर्छ त। बाबु हामी त मेला जान्छौँ चट्ट पारेर जाम दाइ जाम हामी मेला घुम्छौँ। राजकुमार दाइ मेला घुम्नु जाने होइन? ल जाम मेला बुटल बुटल। सगाए यो चाहिँ हाम्रो कहाँ हो? यो चाहिँ हाम्रो कहाँ हो? पुलिसले कन्ठ्याएर यस्तो छ। अनि त्यहाँनिर मेला छ। सो गाइस अहिले चाहिँ हामी गाडी कोरेर होइन फुल टोटली बन्दी पुरे माया हाम्रो माया नहोस् काम। कहाँ लम्बो तपाईँ गाडी गरेर। सो गाइस यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो माहौलहरू चाहिँ। अगाडि गाडी बाटो बन्ला रहेछ, चिसो हो यार, पानी पर्छ क्या। यस्तो छ बाटो, त्यहाँ अगाडि टिप्पर पल्टाएर रहेछ गाइस होइन। देख्न सक्नुहुन्छ यो पारेर यो त्यहाँनिर टिप्पर पल्टाएर रहेछ गाइस। अनि देख्न सक्नुहुन्छ त्यही भएर बाटो जाम भएको रहेछ। त्यहाँनिर चाहिँ बाटो खुलाइराखन्।
होइन राजमा दाइ टिप्पर पल्टाइरहेछ त टिप्पर पल्टाइरहेछ गाइस त्यही भएर यस्तो बाटो जाम भएको यहाँनिर चाहिँ होइन त्यो चाहिँ कहाँनिर चाहिँ त्यो भाडा ठाउँदेखि हल्का माथि छ होइन सो देख्न सक्नुहुन्छ सबैजनाले बाटो चाहिँ अलमोस्ट परिसकेको छ यो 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 माया गिलाखेरि अगाडि नपुरी नहुने रहेछ त्यसलाई यस्तो छ गाइस दाइ भोक लाग्यो के भएर टिपर त्यहाँ सक्नुहुन्छ गाडी पल्टेको पछाडि पछाडि यहाँ चाहिँ अगाडि हो चाहिँ फेरि पछाडि पछाडि भन्दैछु खाली गाह्रो नि तिनीहरू त मेरो माया तिमी सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाडी टिप्पर पल्टिसकेको रहेछ होइन यो टिप्पर पल्टाइरहेछ यहाँनिर चाहिँ कसरी पल्टाइरहेछ त्यही भएर चाहिँ बाटो जाम थियो बाटो चाहिँ खुलिसक्यो पछाडि गाडी छन् अगाडि गाडी छन् चारैतिर पानी पर्दा आस्तासम्म गरिरहेको होइन चिसो लगाइरह त्यही नै हो हजुरलाई चाहिँ हामी अगाडि गएर त्यो बनकस बासमा चाहिँ खाना खान्छ नास्ता खान्छ हाम्रो सो गाइस हाम्रो चाहिँ यहाँ हावा लिक भएको हुन्छ डाइरेक्ट कहाँनिर हो लिक भइरह सुन्नु है सबैजनाले सुन्नु लिक त भइरहेछ अलि साह्रो हो न सो हे गाइस अहिले चाहिँ हामी कहाँ छौँ भने अहिले चाहिँ हामी बनकस बासा बनकस बासा जाम नास्ता खानालाई प्लस हाम्रो गाडी चाहिँ गाडी के बस्नु भन्दा त्यो पकाएर नै हिँड्छु सो गाइस हाम्रो चाहिँ हतार भएर के गर्ने गाह्रो छ सो गाइस अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो गन्तव्यतिर भनेर चाहिँ भन्नु भएन हामी चाहिँ अहिले आइसक्यौँ हाम्रो अर्घाखाँची दिस इज द वे होइन हामी फर्काइ सो गाइस त्यही नै हो एकदम चिसो भइरहेको होइन मौसम चाहिँ एकदम ठिक छैन अब हामी जान्छौँ होला टनाटन हाम्रो मान्छे पाइसकेका छौँ गाइस त्यही नै हो होइन यति हो होइन यति हो चिसो भयो दाइल त चिसो भएर एकदम ज्याकेट स्याकेट भलक हो यो सुमन दाई त बोल्दै बोल्नु न सुमन दाई त हामीसँग रिसिनु भए नि तपाईँ त रिसिनु भए थाहा छ हजुर हो ए सिट छ खानु भने क्या जाने नि बुढो कि बुढोले त सो गाइस हामी चाहिँ एउटा लोकल लक लगाइसक्यौँ यहाँबाट यो लोकल खाने हो आज सुमन दाई लोकल तपाईँ गर्दा नि हो हामी चाहिँ अहिले कविर बस्दा आइसक्यौँ अनि त्यहाँको साथीहरू भाइहरू रुपन दाई सुमन दाई आउने क्या भाइहरू यहाँ छन् राजकुमार दाईको भाइहरू राजकुमार दाई दिनु न तिनीहरूलाई खाएर भ्याउन लगाइसक्यो उहाँ अब सो फाइनली गाइस अहिले चाहिँ हामी गएछौँ पनि अहिले चाहिँ हामी आइसक्यौँ बुटोलमा होइन अब बुटोलदेखि हामी चाहिँ कहाँ फर्किन्छौँ भन्ने होइन अब हामी यहाँदेखि गएर कहाँ जान्छौँ भनेपछि बस्छौँ नाइट चाहिँ हेर्नु सक्नुहुन्छ यो बुटोलको त्यस्तो होइन
सुमन दाई बस्नु भए सुमन दाई राजकुमार दाई ल्याएको छ दाई 10 बज्यो 10 बज्यो हाम्रो गाडी बिग्रेर तनाव खाना खाएन भने दाई बिहानको 10 बजे भात खाएको मैले अहिले पनि तिमी त छिटो 10 बजे खायो मैले 10 बजे खायो मैले बिहानको 10 बजे खायो अब रातिको पनि 10 बज्न आँटिसक्यो हेर्नुहोस् गाह्रो छ चालक हुनु पनि बेकार रहेछ दुःख मात्रै छ खाना पनि पाउँदैन गाह्रो छ धेरै गाह्रो छ सबैजनाले बुझ्यो हुँदैन ए ड्राइभर भन्ने रमाइलो गर्छ इन्जोय गर्छ भन्ने गफ मात्रै छ नि है भाइ हो दाइ हो कति दुःख छ भन्ने कुरा त मलाई मेरो मनलाई थाहा छ